तपाईले भित्र लगातार ठण्डीमा जाडोमा जाडोमा थुप्रो मान्छे आउँछन् गर्मीमा पनि धेरै गर्मी हुन्छ अहिले बस्न सकिन्न लु खै दुईजना बोलेको अन्त म त भिडियो खिच्दैछु तिमीहरूको अङ्कलसँगै खै हाई मजा आइरहेछ बाबुको घर कुन ठाउँमा पर्यो काठमाडौँ कहिले आउनुभयो यहाँ हिजो आयो आज अस्ति अस्ति आएको तिन दिन भयो आज फर्कने हो लसी बाई मजा आयो लुम्बिनी भन् लुम्बिनीको पनि यात्रा भयो लुम्बिनी यात्रा पनि भयो लसी आई बेबी हजुर यो दसैँदेखि सुरु हुन्छ के यहाँको सिजन लुम्बिनीको बर्सातमा पनि बर्खा धेरै हुन्छ गर्मी पनि आउँदै गर्छ कहाँ छ लुसी बाई अनि म काटिदिएँ अफिस हजुर होलीसम्म चल्छ ए हो त्यो त